यूहन्ना एक अध्याय। वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भइआए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेनन्। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोसाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशु ख्रिस्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। बप्तिस्मा दिने यूहन्नाको गवाही। जब यरुसलेमबाट यहुदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो। उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रिस्ट होइन भनी स्वीकार गरे। तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाफ दिए, होइन। तिनीहरूले उनलाई भने, तिमी को हौ? हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, यसैया अगमवक्ताले भने झै परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज हुँ। तिनीहरूलाई फरिसीहरूले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? यूहन्नाले तिनीहरूलाई जवाब दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँका जुत्ताको फित्ता खोल्ने योग्यको म छैन। यी कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। परमेश्वरका थुमा येशु। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर उनले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाट हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको होइन, तर उहाँ इजरायलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिएन, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो, उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। येशूका प्रथम चेलाहरू। फेरि अर्को दिन यूहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेका यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ।
तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे किनभने प्राय 4 बजिसकेको थियो। युहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजनामध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशु कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योआनेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान भनिनेछौ, फिलिप र नथानेल। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेतसेदा सहरका नै थिए। फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इसरायलीलाई हेर, जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखे भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले यीभन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ।